चाणक्य नीति अध्याय 7। धन को नाश, मन को ताप, घर को चरित्र, निज को वचन र अपमान, यसलाई बुद्धिमान मनुष्यले प्रकाश नगर्नु। अन्न र धन का व्यवहार में, विद्या संग्रह गर्नमा, आहार र व्यवहार में लज्जालाई त्याग गर्ने पुरुष नै सुखी रहन्छ। संतोष रूपी अमृतले तृप्त रहने, शांति चित्त भएकाहरुलाई जो सुख छ त्यो सुख धन का लोभले चारैतिर दौड़ी रहनेलाई हुन सक्दैन। आफ्नी स्त्री, भोजन र धन, यी तीनमा सन्तोष गर्नुपर्छ। पढ्नु, जप गर्नु र दान गर्नमा सन्तोष कहिले नगर्नु। ब्राह्मणका माझबाट, ब्राह्मण र अग्निका माझबाट, स्त्री पुरुषका माझबाट, मालिक र नोकरका माझबाट र हलो र गोरुका माझबाट कहिले नहिँड्नु। अग्नि, गुरु र ब्राह्मणलाई खुट्टाले कहिले नछुनु। त्यस्तै नै गाईलाई, कुमारीलाई, वृद्ध र बालकलाई पनि खुट्टाले नछुनु। गाडीलाई पाँच हातमा, घोडालाई दस हातमा, हात्तीलाई हजार हातमा र दुर्जनलाई देशै त्यागेर छोडिदिनु। हात्तीलाई अङ्कुशले मात्र पिटिन्छ, घोडालाई चाबुकले पिटिन्छ, सिंह भएका जन्तुलाई लौरोयुक्त हातले र दुर्जनलाई तरवारयुक्त हातले दण्ड दिइन्छ। भोजनका समयमा ब्राह्मण र मेघ गर्जनाले मयूर आनन्द पाउँछन्। अर्कालाई सम्पत्ति प्राप्त हुँदा साधु प्रसन्न हुन्छन् र अर्काको विपत्तिका समयमा दुर्जन सन्तुष्ट हुन्छन्। बैरीलाई उसका अनुकूल व्यवहार गर्नाले, यदि त्यो दुर्बल भए त्यसलाई प्रतिकूलले वश गर्नु। बलमा आफ्नो बराबरीको शत्रुलाई विनय अथवा बलले जित्नु। बाहुको शक्ति अर्थात् पराक्रम नै राजाको बल हो। ब्राह्मणमा परब्रह्म जान्ने या ब्रह्मज्ञानी नै बलवान मानिन्छ। जुन ब्राह्मणले धेरै अध्ययन गरी ज्ञान आर्जन गरेको हुन्छ ती ब्राह्मण नै बलिया हुन्छन्। रूप, यौवन र मधुर वचन नै नारीको उत्तम बल या शक्ति हो। धेरै सोझो स्वभावको हुनु हुँदैन, किनकि वनमा गएर हेर्दा जति सोझा वृक्ष छन् ती सबै काटिन्छन् र जति बाङ्गा टिङ्गा छन् ती सबै जस्ताका तस्तै रहन्छन्। जहाँ धेरै पानी रहन्छ त्यहाँ हाँस बस्दछन्, तर जब पानी सुक्छ वा घटेर थोरै हुन्छ हाँस त्यो पोखरीलाई छोडेर अन्यत्र अन्तै पानी भएको ठाउँमा जान्छन्। यसकारण मनुष्यले हाँसको समान रहनु उचित छैन, ती बार बार छोडिदिन्छन् र आश्रय पनि लिन्छन्। सञ्चित धनलाई खर्च गर्नु नै रक्षा हो, जस्तै कुवाबाट जति पानी झिक्यो त्यति नै मिठो हुँदै जान्छ। जसका साथमा धन रहन्छ त्यसैका मित्र धेरै हुन्छन्, जसका साथमा द्रव्य रहन्छ त्यसकै बन्धु हुन्छन् र जोसँग धन छ त्यही नै पुरुष गनिन्छ र जसका साथमा अर्थ धन छ त्यही नै बाँच्दछ। स्वर्गवासीहरूका शरीरमा संसारमा चार चिन्ह रहन्छन्, दानको इच्छा, मिठो वचन, देवता र ब्राह्मणलाई तृप्त गर्न अर्थात् जसमा दानीको लक्षण छ उनलाई स्वर्गीय चिन्नुपर्छ। ती आफ्नो पुण्यका प्रभावले स्वर्गवासी भएर भूलोकमा अवतार लिएका छन्। अत्यन्त क्रोध, कटु वचन, दरिद्रता, सज्जनसँग वैर, नीचाहरूको सङ्ग, कुलहीनको सेवा, यी सबै चिन्ह नरकवासीहरूका शरीरमा रहन्छन्। यदि सिंहका गुफामा कोही मनुष्य गयो भने त्यसलाई हात्तीको टाउको मोती पाइन्छ र यदि स्याल बस्ने ठाउँमा गयो भने बाछाको पुच्छर वा गधाको छालाको टुक्रा मात्र फेला पर्छ। कुकुरको पुच्छरको समान विद्या बिना बाँच्नु व्यर्थ छ। कुकुरको पुच्छरले न त आफ्नो गुप्ताङ्गलाई छोप्छ न त मच्छर आदि जीवहरूलाई उडाउन नै सक्दछ। वचनको शुद्धि, मनको शुद्धि, इन्द्रियताको वशता, जीवहरूमा दया र पवित्रता, यी उपकारी मनुष्यका शुद्धि हुन्। जस्तै फूलमा गन्ध, तिलमा तेल, काठमा अग्नि, दुधमा घिउ, उखुमा सक्खर छ त्यस्तै नै देहमा आत्मालाई विचार गरेर हेर। अध्याय 7 समाप्त।